हामी 2033 सालबाट कुलो खनेका छौँ। यो दुःख किन चाहिँ सुखमा परिणत भएन? यो अब यी गद्दार नेताहरूले राख्दा यहाँ आउनु नआउने, ध्यान नदिने, जनतालाई पेलाएका छन्, घरमा आए भोट मागेका छन्। खालि भोट माग्न मात्रै होइन, चासो छ, कुनै कुलाको चास छैन, कुनै पशु चौपाएको खास छैन, यिनलाई हामीले अनाज खान पाएको छैन, खेतीबाली खान पाएको छैन। यी चाहिँ चार लाख तिस हजारको गाडीमा चढ्ने, बाइकको लागि लड्ने नेताहरू आज कहाँ छ? यहाँ देखाउनु पर्नुपर्ने, कोही आउँदैनन्। वडा छैन, सदस्य छैन, हामी जनता मात्रै पेलिरहेको छौँ। 4,30,000 यसलाई चाहिँ दिदी पनि त हुन्थ्यो नि नगरपालिकाले, हामीलाई त्यो दिएको छैन। अहिले के गर्ने? हामी पिसिया छौँ, पिसिनु पर्ने हो। हेर्नु त, बुढा आमादेखि साना बालबालिका 70 वर्ष वृद्ध वर्ष खाने आइमाईहरू पनि आएको छ यहाँ, तिनको पीडा बुझ्नुहोस् न। उयो यहाँनिर आएको, यहाँनिर आएको छैन।